नमस्कार, टपियो न्यूजमा स्वागत छ। म प्रसन्न ढुङ्गारा। सुरु गरौँ दिनभरिका प्रमुख 10 समाचार। एक पुस्तामै विद्वान तयार गर्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पूर्वजहरूले कयौँ परम्परागत ज्ञान दिएर छोडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विषय विज्ञता हासिल गर्न सकिने उल्लेख। वेदको रचना सबैभन्दा पहिले भएकाले नेपालीले आफ्नो गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्न पर्नेमा जोड। संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदको जोड। राहत तथा पुनर्स्थापना गर्ने निकायमा अस्पष्टता भएको र मनमानी हुने गरेको आरोप। समुचित व्यवस्थापनका लागि राहत तथा पुनर्स्थापनको प्रावधान ऐनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने माग। बहत्तर सालको भूकम्पबाट क्षतिग्रस्त भएको काष्ठमाण्डवको पुनर्निर्माण अन्तिम चरणमा। पुनर्निर्माण 90% सम्पन्न भइसकेको काष्ठमाण्डव पुनर्निर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश साक्यको भनाई। मकवानपुरका विभिन्न स्थानबाट भारी मात्रामा लागु पदार्थ गाँजा बरामद। 178 किलो 800 ग्राम गाँजासहित दुईजना पक्राउ, एकजना फरार। पाल्पाको तिनाउ गाउँपालिकामा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु। सिद्धार्थ राजमार्ग छेउमा रहेको 5 घर क्षतिग्रस्त। पहिरोका कारण सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक खण्डमा यातायात अवरुद्ध। बाढी पहिरोमा परि पाल्पामा एक बालक र काभ्रेमा आएको बाढीमा एकजना बेपत्ता। तनहुँमा बुधबार साँझदेखि परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि दुईजनाको मृत्यु, एकजना बेपत्ता, 43 घर क्षतिग्रस्त। बाँकेमा एक सातादेखि पानी परेन। पानी नपर्दा धान रोपाई रोकियो। नहर भए पनि खेतसम्म पानी पुर्याउने नाला नहुँदा किसानहरू आकाशे पानीको भरमा खेती गर्न बाध्य। अमेरिकाको ओरेगन राज्यमा अत्याधिक गर्मी। अधिकतम तापक्रम 46 डिग्री सेल्सियस भन्दा बढी। गर्मीका कारण ज्यान गुमाउनेको संख्या 116 पुग्यो। क्यारिबियन राष्ट्र हाइटीका राष्ट्रपति जोभेनल मोइसको हत्याको आरोपमा संदिग्ध 4 प्रहरीद्वारा गोलीहानी हत्या। अन्य 2 गिरफ्तार। थप अनुसन्धान जारी। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटरेसद्वारा राष्ट्रपति मोइसको हत्याको निन्दा। र डेनमार्कलाई पराजित गर्दै इङ्ल्यान्ड 16 संस्करणको युरोकप फुटबलको फाइनलमा प्रवेश। डेनमार्क अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित। अब इङ्ल्यान्डले आइतबार राति बेम्बल स्टेडियममा हुने फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्ने। तपाईँ न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।